नमस्कार ऐतिहासिक लाइब्रेरीमा तपाईँलाई स्वागत छ। आजको स्टुडियोमा मैले तपाईँलाई देखाउन गइरहेको छु अहिलेको लकडाउनको अवस्थामा र लोड सेडिङ पनि बढ्दो क्रममा भएको कारणले गर्दा घरमै एउटा पावर ब्याकअप वा मेन अहिले मुख्य त वाइफाईको लागि ब्याकअपको लागि सिस्टमको एउटा भिडियो देखाएको छौँ हामीले कसरी बनाएको छौँ भनेर। यसको लागि हामीले लिएको छौँ 1000 वाटको डिसी टु एसी कन्भर्टर 1000 वाटको हो र यहाँ हामीले ब्याट्री चार्जर पनि लगेको छौँ 12 भोल्टको ब्याट्री चार्जर। यसमा यसले चाहिँ 6 भोल्टको पनि ब्याट्री चार्ज गर्छ 12 भोल्टको पनि ब्याट्री चार्ज गर्छ र यसमा स्लो चार्जिङ र फास्ट चार्जिङको पनि व्यवस्था छ र हामीले ब्याट्रीको रूपमा चाहिँ ठुलो एउटा कारको ब्याट्री लिएका छौँ अलिक ठुलो ब्याट्री चाहिँ यो नर्मभन्दा। अनि यसको ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ तपाईँले कन्टिन्यू चलाउनु भयो भने फुल चार्जमा कन्टिन्यू चलाउनु भयो भने पनि 24 घन्टा मजाले ब्याकअप दिन्छ र एक्स्ट्रा पनि ब्याकअप दिन्छ यसले। र अब तपाईँहरूको केसमा कस्तो हुन्छ भने चाहिँ तपाईँहरू सबैलाई 1000 वाटको चाहिँदैन, 1000 वाटको चाहिँदैन, तपाईँहरूलाई 500 वाटको लिन मजाले काम गर्छ वाइफाईको लागि मात्र भने मैले यहाँ चाहिँ ठुलो पर्पजको लागि पनि युज गर्ने भएर ल्यापटपहरूको लागि पनि भनेर चाहिँ अलि 1000 वाटको लिएको हो। र यहाँ ब्याट्री देख्न सक्नुहुन्छ ब्याट्री पनि कन्टिन्यू छ, ब्याट्री पनि छ, हामीले मल्टिमिटरमा हेरेकै छौँ। र यहाँ 12 भोल्टको डिसी चार्ज छ, यो पनि तपाईँले मजाले मार्केटमा भेटाउन सक्नुहुन्छ। तपाईँले चाहिँ डिसी टु एसी कन्भर्टर भनेर इलेक्ट्रोनिक र इलेक्ट्रिकल पसलहरूमा खोज्नुभयो भने चाहिँ पाउनुहुन्छ र ब्याट्री चार्जर पनि पाउनुहुन्छ। र यो ब्याट्रीको केसमा तपाईँले ठुलो ब्याट्री पाउनु अलिक गाह्रो हुन्छ किनकि कारको ब्याट्री हो, यसको ठाउँमा तपाईँले अर्को 12 भोल्टको सानो ब्याट्री आउँछ लामो खालको, त्यो ब्याट्री पनि युज गर्न सक्नुहुन्छ। धेरै जस्तो बल्बहरूमा युज गरेर आउँछ त्यो ब्याट्री पनि मजाले पाउन सक्नुहुन्छ। तपाईँले यदि सामान भेटाउनु भएन, यदि तपाईँलाई यसमा अप्ठ्यारो भएर चाहिँ सामान भेटाउन जुटाउन भने चाहिँ हामीलाई इनबक्स गर्नुहोस्, हामी तपाईँलाई सामान पुगाउने कोसिस गर्नेछौँ, पुऱ्याउने कोसिस गर्नेछौँ। यसमा यो जोड्न पनि एकदमै सिम्पल छ, कुनै टेक्निकल नलेज हुनु पर्दैन। तपाईँले ब्याट्रीको प्लसमा प्लस जोड्नुपर्छ, माइनसमा माइनस जोड्नुपर्छ, बाँकी अन अफ गरेर त आफै काम गर्छ, बस यति छ। नो मेन्टेनेन्स, त्यत्रो झमेला इलेक्ट्रोनिक वायरिङ सोयरिङ केही गर्नु पर्दैन, सिम्पल थिङ छ। कस्तो लाग्छ तपाईँलाई भिडियो कमेन्ट गर्नुहोस् र यस्तै जानकारीमूलक र नयाँ भिडियोहरू हेर्नको लागि सेयर गर्नुहोस्, पेज लाइक गर्नुहोस्। हामी तपाईँहरू अर्को भिडियो लिएर आउँदैछौँ।